नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मोस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईहरुकै च्यानल। नमस्कार साथीहरु, आज म तपाईहरुलाई यो फेसबुकबाट अडियो लाइभ कसरी गर्छन् भनेर म देखाउन गइरहेको छु। प्राय गरी यो एफएम स्टेसनहरुले देख्नुहुन्छ कि उनीहरुले भिडियो लाइभ नगरेर अडियो लाइभ गरिरहेका हुन्छन् र केही साथीहरुले सोध्नु भएको थियो कि त्यस्तै गरी अडियो लाइभ कसरी गरिन्छ भनेर सोध्नु भएको थियो। त्यस्तै गरी हामी चाहिँ यो हाम्रै मोबाइलको माध्यमबाट कसरी चाहिँ फेसबुकमा अडियो लाइभ गर्छन् भनेर म चाहिँ तपाईलाई बताउन गइरहेको छु। ध्यान दिएर हेर्नु होला। र सबैभन्दा पहिला हामीले फेसबुकको एप है, आधिकारिक एप जुन दिएको हुन्छ, जस्तै लाइटहरू होइन कि यो फेसबुकको एप जुन छ त्यसलाई चाहिँ हामीले इन्स्टल भएको हुनु पर्यो र त्यहाँबाट लगइन हामी चाहिँ भएको हुनु पर्यो। अलरेडी यहाँ लगइन छु। त्यसै गरी म यहाँ तपाईँलाई देखाउन गइरहेको छु। र हामी चाहिँ जस्तै वाट्स योर नाइन यहाँ स्टेटस लेख्ने ठाउँमा यदि गइयो भने त्यहाँ हामीले एउटा अप्सन पाउँछौँ जहाँ गो लाइभ लेखेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। गो लाइभमा गइसकेपछि अब तपाईँको यहाँ छ स्टार्ट भिडियो लाइभ र यतिकै हामीले गऱ्यौँ भने हाम्रो भिडियो लाइभ हुन्छ। तर हामीलाई भिडियो लाइभ गर्नु छैन कि अडियो लाइभ गर्नु छ। त्यही भएर यहाँ एउटा अप्सन छ स्टार्ट भिडियो लाइभको, तीनटा थोप्ला आइरहेको छ यहाँ है। त्यो भनेको अप्सन हो र यहाँ यदि तपाईँले क्लिक गर्नुभयो भने यहाँ लाइभ अडियो भन्ने अप्सन तपाईँले पाउनुहुन्छ है। त्यही भएर मैले यहाँ लाइभ अडियो गरेँ। लाइभ अडियो गर्दा बित्तिकै हाम्रो यो अब भिडियो लाइभ नभएर अडियो लाइभ हुन्छ है। र तपाईँले यहाँ वेब फर्म पनि देख्न सक्नुहुन्छ बोल्दाखेरि। र अहिले यहाँ छ पब्लिक 2 भने छ। तपाईँले कसले देख्ने बनाउने, जस्तै यहाँ क्लिक गरेर तपाईँले पब्लिक फ्रेन्ड्स अथवा फ्रेन्ड्स एक्सेप्ट अथवा सिमोरमा गएर तपाईँले ओन्ली मी पनि गर्न सक्नुहुन्छ। मैले अहिले ओन्ली मी गर्दैछु किनभने यो अरूले नदेखौँ भन्ने मैले चाहन्छु है। जस्ट मैले चाहिँ ट्युटोरियलको लागि मात्र यो बनाएको हो। त्यस्तै गरी यदि तपाईलाई चाहिँ आफ्नो प्रोग्रामको लोगो यदि तपाईले सेट गर्न चाहनुहुन्छ भने है, यदि तपाईँ जस्तै कतिपय देख्नुहुन्छ उनीहरूले बोलेको उनीहरूको कुराहरू त्यो लाइभ आइरहेको हुन्छ लोगो जस्तै है। यदि त्यस्तो तपाईँले बनाउन चाहनुहुन्छ भने तपाईँ यो प्लस यो जस्तै यो आइकनको तपाईँको छेउ प्लस आइरहेछ, यो प्लसमा क्लिक गर्नुभयो भने यहाँ तपाईँ क्लिक गर्दा बित्तिकै यसले अब यहाँ ग्यालरीमा जान्छ है। ग्यालरीमा गइसकेपछि अब तपाईँले थम्बनेल जे गरेर राख्न चाहनुहुन्छ, जस्तै मैले यो मेरो फोटो राखेँ है। यसरी राखिसकेपछि तपाईँको यो अब थम्बनेलको रूपमा आउँछ र यसलाई एडिट गरेर तपाईँले कति भाग राख्ने अथवा टेक्स्टहरू है पनि राख्न सक्नुहुन्छ। एफबी लाइभ है, यस्तो तरिकाले तपाईँले बनाएर तपाईँले सेभ गर्न सक्नुहुन्छ। अब डन गर्नुभयो भने अब तपाईँ लाइभको लागि स्टार्ट हुनुहुन्छ है। र मैले स्टार्ट लाइभमा क्लिक गर्छु र अब हामी अडियो लाइभमा गइरहेका छौँ। स्टार्टिङ भनिरहेछ है। अब हाम्रो यो अडियो लाइभ गइरहेछ। यो तपाईँले जे दिनुहुन्छ तपाईँको थम्बनेल सहित जान्छ है। र यो भागमा कमेन्ट आउँछ, तपाईँले त्यो कमेन्टहरूलाई रिसिभ गरेर हेर्न सक्नुहुन्छ। र तपाईँले कहिले पनि भिडियो त्यसरी लाइभ हुँदैन कि जस्ट तपाईँले बोलेको अडियो मात्र त्यसरी लाइभ भइरहेको हुन्छ है। यसरी चाहिँ हामीले अडियो लाइभ गर्न सकिन्छ। र यो विशेष गरी एफएम स्टेसनहरूको लागि चाहिँ अहिले बढी यस्तो गरिरहेका छन् र कतिपय पर्सनालिटी पनि त्यसरी गरिरहेका हुन्छन् है। र तपाईँले यो यस्तै गरी यो पेजमा पनि लाइभ गर्न सक्नुहुन्छ है।
मैले यसलाई डिलिट गरिरहेको छु है। मैले अहिले डिलिट गरेँ है। त्यस्तै गरी अब यदि तपाईँले पेजमा लाइभ गर्न चाहनुहुन्छ भने है जस्तै मेरो पेज छ अप्सनमा गएँ मेरो यो सूरज कुमार भन्ने पेज छ। पेजमा गएँ म। पेजमा गइसकेपछि पनि सेम प्रोसेस है। राइट समथिङमा जानुहोस्, गो लाइभ सरी, त्यसपछि स्टार्ट लाइभ अडियो भिडियोको ठाउँमा यहाँ अप्सनमा क्लिक गरेपछि लाइभ अडियो र त्यसपछि यदि तपाईँ थम्बनेल सेट गर्नुहुन्छ भने यहाँबाट थम्बनेल सेट गर्नुहोस् है। अनि मैले यसलाई ब्याक गरेँ है। लाइभ गो लाइभ लाइभ अडियो पब्लिक होइन कि अहिले मेरो मोबाइल ह्याङ भइरहेछ। मैले अहिले यतिकै देखाएँ स्टार्ट लाइभ है। स्टार्ट लाइभ गर्दा बित्तिकै अब हाम्रो लाइभ सुरु हुँदैछ र यो एउटा टेस्ट लाइभ हो। टेस्ट लाइभ हो, यहाँ कमेन्ट आउँछ। यसरी हामीले चाहिँ फेसबुकमा लाइभ अडियो यसरी पठाउन सकिन्छ है। र मैले यसलाई फिनिस गर्दैछु। यसलाई मैले डिलिट गरिदिएँ र तपाईँले सेयर गर्न सक्नुहुन्छ है। यो तरिकाले चाहिँ फेसबुक लाइभ हामीले गर्न सकिन्छ अडियोलाई है। भिडियो त अलरेडी गर्न सक्नुहुन्छ। यस्तो तरिकाले चाहिँ हामीले फेसबुक अडियो लाइभ गर्न सकिन्छ। भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मोस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईहरुकै च्यानल।